아, 요 건덕이 아까 뭐 입구 액정 떨쳐 배라였대요. 바로 건덕이 입구 완전히 빨리 말했죠. 따라 요 입구 배란자 아무 또 말해 신고 요 빨리가디 얼코 아까 뭐 기술은 단추 램럭던 블록. 아, 뭐 뭐지? 아까. 산타만 아니야. 기타가 인니 다마이 나들 인니 다마이 오이나. 아니. 아니 그냥 나온. यस पाली चाहिँ मादले दोहरी धेरै छ घाँसे दोहरीहरू एकदम कम देखिन्छ तामाङ सेलो तपाईँले भर्खरै हेर्नुभयो अब यो मादले दोहरी पाटनको कुम्भेश्वर मेलाबाट तपाईँहरूको माझबाट अब म केही छिनपछि हजुरको माझबाट म यो यसपालिको भ्लग कस्तो भयो के भयो लाइक सब्सक्राइब पनि गर्नु नभुल्नु होला अब केही छिनपछि अर्को नयाँ पायो भने देखाउनेछु यदि पाएन भने तपाईँहरूको माझमा म बिदाउन चाहन्छु लसो फेबुल्ला कुम्भेश्वर मेला आज विशेष गरी जनै पूर्णिमा पाटन ललितपुरमा चाहिँ यो कुम्भेश्वर मेला यहाँ पोखरी छ यहाँ बिचमा रथ राखेको छ देउता छ यो अनुसारले चाहिँ यो वार्षिक रूपमा जनै पूर्णिमामा जात्रा लाग्ने गर्दछ कुम्भेश्वर मेला आज साउनको 27 गते यो चाहिँ बङ्गलामुखी एकदम फेमस संसारभरि सबैले चिन्छ कसैको लभ पऱ्यो जोडी छुट्टिन लाग्यो भने या बङ्गलामुखी आएर मिलन हुन्छ भन्ने चाहिँ प्रचलन छ यो पक्कै पनि तपाईँहरूले पनि जान चाहनु आज यो कुम्भेश्वर मेला हेर्नु म पनि आएको छु तपाईँहरूलाई जानकारी यो वार्षिक रूपमा यो मेला हुन्छ अब हामी कहिले हुन्छ कहिले हुँदैन तर यो मेला चाहिँ जहिले पनि रहिरहन्छ पाटनको ललितपुरमा यो चाहिँ कृष्ण मन्दिरभन्दा अलि तलपट्टि यो कुम्भेश्वर मेला जनै पूर्णिमामा झाँक्रीहरूदेखि लिएर सबै समुदायको चाहिँ भव्य मेला यहाँ लाग्ने गर्छ तपाईँहरूलाई यो भ्लगमा यसपालि जानकारी जस्तो त्यहाँ हुन्छ मेला कुम्भेश्वर मेला यतिखेर जात्रा त हो जात्रामा जस्तो रमाइलो यो नेपालको एक सम्बन्ध अब गीत गाउने नाच्ने झाँक्री सबै यहाँ देख्न सकिन्छ एकछिनपछि हामीले यो मेला कसरी तरुणी तन्नेरीको बुढा पक्काको चाहिँ लभ पर्छ त्यो पनि हेर्न सक्नुहुन्छ अहिले यहाँ हरेक चिजहरू नाच्दैछ गाउँदैछ तपाईँहरूको लागि झाँक्री परम्परा यहाँ पङ्देला च्याङबा सबैजना यहाँ झाँक्रीमा एकदमै रमाइरहनु भएको छ यो विशेष गरी यो आजको दिन चाहिँ झाँक्रीकै दिन हो गोसाइगुण्डादेखि लिएर पनि सैलुङ डाँडामा पनि कालिम्पोङ डाँडामा पनि आज यो झाँक्री नै परम्परा छ अहिले सबैजना यहाँ एकदमै व्यस्त हुनुहुँदो रहेछ हजुर नाम सर धन्यवाद
संसारमा जान गीत गाएर हिँड्ने तपाईँ नाचेर हिँड्ने तपाईँ होइन अनि किन नआउने त आज तपाईँ नाच्नु भएन म त बुढा झाँग्रेछ बुढी त झोलो बुढा काम नै थाम्ने हो बुढाले काम नै तपाईँले थाम्ने हो साँच्चो कुरो भनिदिन्छु के हो नि हजुर ज्यापान मला लासो ब्याबुल्ला जब हामी भनौँ अनि तिनी भएको नि च्याङ च्याङ बसाएको नि अब अब नन्दन आले त प्रेखाजी है अब नन्दन दोस्ती स्यापारे नै स्यापारे दोस्ती माइबाट तर्खर मुला एकदम अब सुसार छ मुला तर कुङमा खालो दोस्ती चाहिँ स्यापारे माइ याङ्लो याङ्लो आशा छ अब कति बेदे माइबा कति बेदे एक बेदे दुई बेदे तिन बेदे अब कन्याकुमारी बेदे बेदे रङ कति बेदे तिन बेदे चला छ ए हे कति बेड छ अहिले ल पैसा कमाउँदै गर्नुहोस् है फेरि पैसा पुगिने भने यहाँ भगवान्लाई पैसा दिन्छ कि यो चाहिँ पाटनको मङ्गल बजार मङ्गल बजारमा चाहिँ आज विशेष गरी कुम्भेश्वरी जात्रा भएको कारणले पनि अलिकति मान्छे धेरै छ कृष्ण मन्दिर पनि हजुरले यहाँ देख्न पाउनुहुन्छ यो आज जात्रै जात्रा भव्य रूपमा छ तपाईँले सुरुदेखि अन्तिमसम्म यो च्यानल प्रेम लोप्चन भ्लग हेरेर आनन्द लिनुहोला तपाईँलाई म यो जात्रा देखाउँदैछु आज टुक्रा टुक्रा जात्राको अनुभव गराउँदैछु यतिखेर यो कृष्ण मन्दिर यताबाट भैरव मन्दिर यस्तो मल्लकालमा बनेको मन्दिरहरू यहाँ धेरै छ ठुला ठुला कोही मर्मत हुँदो रहेछ तपाईँको एकदम धार्मिक स्थल यो कृष्ण मन्दिर चाहिँ पुरा ढुङ्गै ढुङ्गाले कुँदेको छ कुनै काठ पनि छैन अहिलेको अहिले आएर चाहिँ अलिकति ऊ हालेछ के अरे फलाम हालेछ छेउतिर नत्र भने यो पुरै फलामै केही माटै नभएको ढुङ्गै ढुङ्गाको कृष्ण मन्दिर हो यो मल्लकालमा यो बनेको कृष्ण मन्दिर भनेको चाहिँ यो हो यतापट्टि साइडमा यतापट्टि तिनवटा ठुल्ठुलो छ यतापट्टि धरोहर स्क्वायर यो पनि एकदम ठुलो छ तपाईँहरूलाई यो पाटनमा आउनुभयो भने यहाँको आनन्द भनेको चाहिँ यो हो एकदमै राम्रो रोमान्टिक ठाउँ छ विशेष गरी टिकटक बनाउने अहिलेको युगमा यो हरेक इन्स्टाग्राममा देखाउनुलाई चाहिँ प्रायः जस्तो कि बौद्ध कि स्वयम्भू कि कृष्ण मन्दिर कि दरबार स्क्वायर भन्ने चाहिँ यो एकदमै फेमस ठाउँ हो तपाईँहरूले अन्तिमसम्म यो भ्लग प्रेम लोप्चन भ्लगलाई साथ दिनु भएर मैले यो अलिकति यो काठमाडौँ ललितपुरको अलिकति जानकारी दिँदै कुम्भेश्वरी मेलाको हार्दिक मङ्गलमय शुभकामना हेर्दै जानुहोस् भ्लग यहाँ त कहाँ खाने ठाउँमै हिँड्दैछु नि हर टिकटक बनाएर झटङ गर्ने ठाउँदैछु नेवारी 12, 13, 14 पाटनको पाटनमा आएपछि यो नेवारी रिक्स नखाइकन गयो भने केही अधुरो भएको जस्तो फिल हुन्छ त्यसैले हामी चाहिँ आज यहाँ टेकबहादुर मोक्तान हाम्रो सबैजना चाहिँ जात्रा हेर्न आएको उपलक्ष्यमा चाहिँ श्याम सर हुनुहुन्छ यहाँ हामी चाहिँ यहाँ अब नेवारी योमरी चटमरी यो 12, 13 सबै एकछिन खाएर तपाईँहरूलाई
यो हल्का जानकारी दिनेछौँ लास्ट योमा रिबनी रहेछ योमा भन्छ योमा है योमा रिबनी रहेछ खै कत्रो छ हजुर कत्रो ठुल्ठुलो छ हो यो चाहिँ भन्छ योमरी आज योमरी जहिले नि खानुहुन्छ अन्त होइन पहिला मिल्दैन होइन डेट खानदिन आउनुपर्छ होइन स्पेसल झैँ फोक्सो होइन सो 12-13 ल यो छैला सुक्ला झन्ड रहेछ ल यो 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 त यो के हो यो खाजा सेट सबै डिस यो अर्डर हो या अब हामी यो मरि खाँदैछ ल यो मरि टिपाउँदै साथी हो तातो छ तातो त खाने हो नि भित्र त पुरा खुवा हालेको हुँदो रहेछ खुवा गरेछ खुवाको खुवा गरेछ अर्को त्यो हाल्छ नि के अरे सक्खर भित्र खुवा सक्खर होइन चाकु चाकु हाल्छ चाकु अब कुम्बेश्वरी जात्रा चाहिँ अब झन्झनै अब अन्तिम हुन लाग्यो अब केहीसिनपछि यहाँ धोरी गाउने जुहारी गाउने टोली खोज्दैछु त्यो जुहारी गाउने टोली पायो भने चाहिँ अनि तपाईँहरूलाई एकछिन मेरो भ्लगमा इन्टरटेनमेन्ट धोरी चाहिँ एकछिन सुनाउने छ हजुरहरूलाई अहिले भने यो जात्राको माहौलमा एकदम भिड रहेछ गाई जात्रा आज गाई जात्रा पनि आजै सुरु रहेछ गाईको जात्रा पनि आजै हो यो जात्रामा सबै मिस्कट मादल बजाएर घडाङ घुडुङ सुनिरहेको छ कतै मादल बज्दैछ कतै घाँसी गीत गाउँदैछ
I don't know.
बस्नु नि बस्यो के हाड बस्नु नि बस्यो के हाड घर घर हेरेको भनेर खन्दोगे ढाकाब गीतको एकदम चर्चा भइरहेको थियो, उहाँहरू खन्दोगे गीत माधुरी पाल गरेछ तर यो गीत भइरहन्छ। अब तपाईँहरूलाई एकछिन म यो अलिकति अर्को ढाकाको गीत सुनाउन चाहन्छु। प्रेम लोकदल ब्लक यसपालि चाहिँ मादले दोहोरी धेरै छ, घाँसे दोहोरीहरू एकदम कम देखिन्छ। तामाङ सेलो तपाईँले भर्खर हेर्नुभयो। अब यो मादले दोहोरी पाटनको कुम्भेश्वर मेलाबाट तपाईँहरूको माझबाट अब म केही छिनपछि हजुरको माझबाट म यो यसपालिको भ्लग कस्तो भयो के भयो लाइक सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। अब केही छिनपछि अर्को नयाँ पायो भने देखाउनेछु, यदि पाएन भने तपाईँहरूको माझमा म बिदाउन चाहन्छु। लासो फेपुल्ला यहाँ कुम्भेश्वरभन्दा यता बढी ठुलो बौद्ध बिहार पनि रहेछ, एकदमै रमाइलो, जहाँ नेपालको साक्यमुनि भगवान् बुद्ध चाहिँ जन्मिनु भए, त्यसपछि जहाँ जहाँ पाटनको चोक चोकमा यस्तो गोन्पाहरू यस्तो स्तूपाहरू बौद्धनाथ जस्तै बनाएर राख्नुभएको छ, एकदमै रमाइलो रहेछ। कुम्भेश्वरभन्दा अलि यतापट्टि अब तपाईँहरूलाई यो जानकारी दिँदै म पाटन जिल्लाबाट अब काठमाडौँ जिल्लातर्फ लाग्छु है त हजुर। लसो क्याम्पुल सम्पूर्ण भाषीहरू